नमस्कार, म मदन खाती। कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, 2062-63 को आन्दोलन र त्यसपछि पहिलो संविधान सभा, दोस्रो संविधान सभाले ती दुईटाको संयुक्त रूपमा जसरी संविधान बन्यो र संविधान बनिसकेपछि आम नेपाली नागरिकलाई एक प्रकारको त्यो बाचा गरिएको थियो कि अब राजनैतिक सामाजिक त्यो अन्तर्विरोधको पाटो चाहिँ साँघुरिँदै गयो। त्यो मुख्य समस्या रहेन देशको। अबको मुख्य विषय, मुख्य मुद्दा भनेको चाहिँ आर्थिक समृद्धिको हो। तर अहिले हेर्दाखेरि राजनीति पुनः त्यो घुमीफिरी रुम्जाटार भने जस्तो पुनः फेरि पनि राजनैतिक मुद्दामै, सामाजिक मुद्दामै आएर केन्द्रित बनिराखेको छ। मुख्य गरी त पछिल्लो समय प्रधानमन्त्रीले संसद विघटनको सिफारिस र त्यसलाई राष्ट्रपतिले स्वीकृत गरिसकेपछि यति बेला देश दुईवटा किताबमा विभाजित देखिएको छ। एउटा पक्ष संसदको पुनर्स्थापना हुनुपर्ने भनेर वकालत गरिराखेको छ र त्यसको लागि सडक सङ्घर्ष गर्ने र सडकमा पनि ओर्लिसकेको छ भने अर्कोतर्फ चुनावको विकल्प नभएको भन्ने कुरा पनि जोरदारको रूपमा सत्ता पक्षबाट आइराखेको छ। यो बीचमा केही राजनैतिक शक्तिमा त्यो अलमलको स्थिति पनि देखिन्छ। यद्यपि यो बीचमा नागरिक समाज र बुद्धिजीवीको भूमिकाको विषय पनि त्यत्तिकै त्यो चासोको विषय, कतै न कतै त्यो बहसको, चर्चाको विषय पनि बनिराखेको छ। अहिले संविधानको उल्लङ्घन गर्ने र संविधानको संरक्षण गर्ने, यसको पालनकर्ता र उल्लङ्घनकर्ता बीचको त्यो विवादमा, त्यो भिडन्तमा बुद्धिजीवीको भूमिका के हुनुपर्छ, यो संविधानको संरक्षणको लागि उनीहरूले खेल्न सक्ने भूमिका के, यो विषयमा आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी नेकपा निकटको संगठन रहेको छ नेपाल बुद्धिजीवी संगठनका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले जे स्थिति देखिराखेको छ नि, यो प्रतिनिधि सभाको विघटनपछि देश दुई किताबमा, एकातर्फ संविधानको उल्लङ्घन भयो भन्ने न्यायमाथि आक्रमण भयो, लोकतन्त्रमाथि आक्रमण भयो, प्रजातन्त्रमाथि आक्रमण भयो, विधिको शासनमाथि आक्रमण भयो भन्ने पक्ष छ। अर्कोतर्फ जे भयो ठिक भयो, अब ताजा जनादेशमा जानुको विकल्प छैन भन्ने छ। यो बीचमा जसले संविधानको उल्लङ्घनको समर्थन गरिराखेका छन् त्यो भन्नु पनि कतै न कतै चाहिँ यो अहिले न्याय र अन्याय बीचको लडाइँमा चाहिँ अन्यायको साथ दिएको भन्ने कोणबाट चाहिँ विश्लेषण भइराखेको छ। यहाँ आफै बुद्धिजीवी, यो विषयमा चाहिँ यहाँको किता अथवा यहाँलाई चाहिँ के लाग्छ, कता पछि चाहिँ त्यो जानु चाहिँ ठिक छ? पहिलो कुरो, हामीले जुन एउटा परिस्थिति सिर्जना भयो नि, नेपाल कम्युनिस्ट पार्टीको लगभग 2/3 सरकार लगभग पुग्यो र अहिलेको स्थितिमा नेपाल कम्युनिस्ट पार्टीले आफूले ल्याएको 2/3 जुन जनमत हो लगभग, त्यसलाई हामीले किन यसलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भन्ने कुरो चाहिँ स्वयं आज जनताहरूले कम्युनिस्ट पार्टीतिर एकातिर आक्रोश, अर्कोतिर निराश र अर्कोतिर साँच्चै भन्नुहुन्छ भने आफूलाई नै विक्षिप्त बनाएको मैले पाइरहेको छु। तीनटा कुरा, एउटा आक्रोश पनि छ कोहीसँग, होइन, एउटा नेतृत्व तह जसले यो कुरो बुझ्नु भएको छ, उहाँहरू घाँटी कोराकोरको स्थितिमा हुनुहुन्छ, देखिरहनु भएको छ। सामान्य प्रधानमन्त्रीले एउटा कुरो बोलिरहनु भएको छ, जुन कुरो चाहिँ अर्को पक्षले अर्को हिसाबले बोलिरहेको छ, होइन। अलिकति तल्लो स्तरमा झरेर पनि मैले गएको पाइरहेको छु, जुन कि साँच्चै भने राजनीतिक भाषाहरू पनि छैनन् त्यहाँ। मैले कुन पक्ष के भनेर पनि भन्न चाहिने। एउटा कुरो नेतृत्व तह चाहिँ अहिले घाँटी कोराको दोस्रो कुरो चाहिँ आम जनतालाई दिशानिर्देश, मार्गनिर्देश गर्ने पनि यहाँहरूको जिम्मेवारी हो, होइन। यो संविधानको लागि, यो व्यवस्थाको लागि, वातावरण बनाउनको लागि यहाँहरूले प्रदान गरेको भौतिक खुराकले पनि ठुलो त्यो महत्त्वपूर्ण योगदान गर्यो। आज व्यवस्थामाथि नै आक्रमण भइरहेको छ, यहाँको भूमिका होइन बुझेँ। अब मलाई पहिला भन्न दिनुहोस्, जस्तो एउटा कुरा चाहिँ के हो भने एउटा नेतृत्व तहमा चाहिँ अहिले घाँटी कोराकोरको स्थितिमा छ। सायद ती कुराहरू जनताको तहमा हामीले जसरी लैजानुपर्ने हो लैजान सकिरहेको स्थिति छैन र जाने क्रममा छ। मैले पहिलो कुरा चाहिँ नेतृत्व घाँटी कोराकोर स्थिति, कार्यकर्ताहरू अहिले चाहिँ बल्ल एउटा चाहिँ अन्डरस्ट्यान्ड गर्ने लेभलमा कि के हो त, साँच्चै कुरा के हो त भन्ने लेभलमा गइरहेछन्। र तेस्रो कुरो के भने जनताको तहमा यो चाहिँ जसरी यो अहिले गइरहेछ यो चाहिँ यसरी गएको हो भनेर बुझाउने तहमा सायद कार्यकर्ताहरूको भेला भइरहेछन्, सायद आमसभाहरू भइरहेछन् र सायद चाहिँ के भन्दाखेरि विभिन्न टोलमा वडामा यो कुराहरू गइरहेछ। र जहाँसम्म तपाईँले बुद्धिजीवीहरूको भूमिका के होला भन्नुभयो, अब मेरो व्यक्तिगत धारणामा चाहिँ मलाई के लाग्छ भन्नुहोला भने यसरी 2/3 लगभग जनमत आइरहेको परिस्थितिमा
आफूभित्रको असमझदारीले, आफूभित्रको व्यवस्थापनको असक्षमताले, बुझ्नु भएन, जुन संविधानमाथि जसरी आघात पर्ने गरी हामीले के हो भने संविधानको त म व्याख्याता होइन, म किनभने संविधानविद होइन, तर यो चाहिँ के हो भने अब सर्वोच्चमा अहिले चाहिँ बहस भइरहेको कुरोमा मैले धेरै तानिएर बोल्न पनि चाहन्न। तर यथार्थ कुरो के हो भने लगभग अहिलेको संविधानले, चाहे त्यो 46 सालको संविधान हामीले जुन बनाएको संविधानमा प्रधानमन्त्रीलाई जुन अधिकार दिइरहेको थियो, त्यसपछि गएर चाहिँ अहिलेको संविधानले यो पटक पटक जुन निर्वाचनमा जाने परिस्थितिलाई चाहिँ हामीले रोक्नुपर्छ। किन रोक्नुपर्छ भन्दाखेरि पनि यो गरिब मुलुक होइन, आर्थिक दृष्टिकोणले विपन्न गरिब जनताहरू धेरै हुनुहुन्छ, चाहिँ उहाँले थेग्न सक्नुहुन्न है भन्ने हिसाबले हामीले संविधान छ प्रधानमन्त्रीले आफ्नो विशेषाधिकार प्रयोग गर्न पाउने धाराहरूलाई निलम्बित गरेर 3-4वटा प्रावधानहरू राख्यौँ होइन। 2/3को प्रधानमन्त्रीले सरकार बनाउने, त्यसपछि बहुमतकोले बनाउने, त्यसपछि अल्पमतकोले नि बनाउने, र त्यसपछि एकलले भए पनि बनाउने गरी 4वटा प्रावधानहरू त्यहाँ छन् जुन संविधानविदहरूले व्याख्या गरिरहनु भएको छ। त्यसर्थ हाम्रो अहिलेको विडम्बना के रह्यो भने आज आफ्नै पार्टीभित्र हामीले बुझेको कुरा के हो भने संविधान र पार्टी चाहिँ अलिकति फरक कुरा हो भन्ने बुझ्नु पर्यो कि संविधानले देश चलाउने गरी पार्टी र व्यक्तिलाई चाहिँ एउटा अधिकार प्रदान गरिरहेछ र संविधानभित्र प्रदत्त अधिकारलाई प्रयोग गरेर पार्टीहरू सञ्चालित छन् भनेपछि पार्टीभित्रको आफ्नो अकर्मण्यतालाई भित्रै त्यसलाई सल्टाउनुको सट्टा जसरी चाहिँ संविधानलाई चाहिँ लगभग मेरो स्थायी समितिमा बहुमत छैन, मेरो केन्द्रीय समितिमा बहुमत छैन, मेरो सचिवालयमा बहुमत छैन र मेरो संसदमा पनि बहुमत छैन कि भन्ने हिसाबले जुन सामान्य प्रधानमन्त्रीलाई लाग्यो र त्यसले गर्दाखेरि उहाँको पार्टीभित्रको व्यवस्थापनको विषयलाई लिएर जुन संविधानमाथिको चाहिँ आघात जस्तो भइरहेछ, त्यसको लागि बुद्धिजीवी साथीहरूले पनि मलाई लाग्छ लगभग उहाँहरू स्पष्ट हुनुहुन्छ। तर उहाँको प्रधानमन्त्रीको आजको दिनमा तर्क, उहाँको भाषणमा पनि उहाँले दिने दलिल चाहिँ कस्तो छ भने जे स्थिति अहिले देखिराखेको छ यो प्रतिनिधि सभाको विघटन गर्नु पछाडिको कारणको रूपमा उहाँले भन्ने नेकपा भित्रै जुन प्रकारको किचलो र अन्तर्विरोध देखियो, उहाँहरूले चाहिँ सभामुख कतै न कतै रूपमा आफ्नो विपक्ष खेमाको, सरकारले प्रस्तुत गर्न खोजिराखेका विधेयकहरू संसदमा प्रस्तुत नभइदिने, विधेयकहरू प्रस्तुत भइराखेको छ भने पनि त्यहाँ चाहिँ विभिन्न समितिमा लगेर अड्काइदिने, पार्टीभित्रैबाट काम कुरोमा केन्द्रित नभएर त्यो बैठकमा मात्रै बढी केन्द्रित गराउन खोज्ने, सम्पूर्ण रूपमा चाहिँ मलाई असफल बनाउन लागि सरकारको विरुद्धमा चाहिँ पार्टीभित्रैबाट त्यो अन्तर्विरोध अथवा विरोधको स्थिति आयो। त्यसकारणले गर्दाखेरि यो संसदको काम छैन। म त 62% चाहिँ जति पनि त्यो मत रहेको छ त्यसको चाहिँ म नेता हो, मैले विघटन गरेँ, अब त्यसमा कहाँ छ त्यो विकल्पहरू अन्त भन्ने खालको कोणबाट आउँछ कि उहाँको तर्क। जस्तो यस्तो छ कि यसमा चाहिँ जुन प्रधानमन्त्रीको तर्कहरू छ त्यो तर्कमा धेरै, किनभने ठिक छ संविधानको व्याख्या सर्वोच्च अदालतले गर्नु होला, त्यसमा धेरै हामी प्रवेश गरिरहनु जरुरी छैन भन्ने मलाई लाग्छ होइन, किनभने अहिले यो सर्वोच्चमा गइसकेको कुरा छ। तर यथार्थ कुरो के हो भने पार्टी चल्ने के हो भने संविधानभित्र रहेर पार्टीले चाहिँ सर्टेन संविधानले प्रदत्त अधिकारको आधारमा पार्टी चल्ने हो होइन। पार्टीभित्रको आफ्ना विसङ्गति र बिमेलहरू, पार्टीभित्रको आफ्ना अप्ठ्याराहरू संविधानले दिएको अधिकारभित्र सल्टाउनु पर्यो, सल्टाउन नसके अरू पार्टीहरू पनि त छन् भन्ने बुझ्नु पर्यो नि त, बुझ्नु भएन। र तर यथार्थ कुरो के हो मलाई लाग्छ भन्नु होला भने पार्टीभित्र पनि के देखिन्छ भने अहिलेको आन्तरिक परिस्थितिलाई तपाईँले हेर्नुभयो भने अहिले मैले तपाईँलाई भने संविधान के अरे संसदभित्र सामान्य प्रधानमन्त्रीको कति थियो, पार्टीभित्रकै साथीहरूको मान्य सभासदहरूको कुरो त उहाँले टेस्ट नै गर्नु भएन, टेस्टै गर्नु भएन नि। र अर्को कुरो के हो भने सचिवालयमा उहाँहरूको जुन पक्ष र विपक्षमा प्रधानमन्त्रीसँग त्यहाँ पनि अल्पमत रह्यो, किनभने उहाँले दलिल गर्नुहुन्छ सहमतिमै जाने हो भनेर। सहमतिमा पार्टी जान नसक्दाखेरि सायद बहुमत र अल्पमतले त सल्टाउनै पर्थ्यो होला। पहिलो कुरो त सहमति नै राम्रो पक्ष हो। र दोस्रो कुरो के भन्दाखेरि भने स्थायी समितिमै पनि लगभग 2/3 एकातिर 1/3 एकातिर देखिया छ, केन्द्रीय समितिमा पनि 110 को र 300 जतिको हाराहारीको कुराहरू आइरहेछ भनेपछि मैले टोटालिटीमा तपाईँलाई मैले के भन्न चाहेँ भने पहिलो कुरो संविधान चाहिँ पार्टीभन्दा माथि हो भन्ने बुझ्नु पर्यो। संविधानले दिएको अधिकारलाई बसेर चाहे नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ समाजवादी दल होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी होस्, उनीहरू चल्नुपर्छ। तर
मेरो पार्टीभित्रको आन्तरिक किचोलोको कारणले गर्दा म संविधानलाई नै कुल्चन्छु भन्ने हिसाबले जुन जाने परिस्थिति सिर्जना भयो त्यसले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने वामपन्थी बुद्धिजीवीको हिसाबले मेरो चाहिँ शिर निहुरेको छ कि जनतासँग चाहिँ हिजो मत मागियो, जनतासँग 2/3 मत मागियो। आज आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको आदरणीय शीर्ष नेताहरूले जुन व्यवस्थापन गर्न सक्नु भएन त्यसमा दोषी को घटी बढी त जनताको कठघारामा उभिसक्नु भएको छ। मेरो पक्षधरता पनि एकातिर होला, तर यथार्थ हामीले के स्वीकार्नुपर्छ भने वामपन्थी बुद्धिजीवीहरूले अहिले मैले टोटल साथीहरूको भूमिकालाई तपाईले कसरी हेर्नुभयो? म त संरक्षणकर्ता पालनकर्ता अब होइन। तपाईले जुन मलाई राष्ट्रपति सामान्य प्रधानमन्त्रीका भूमिकाको बारेमा त मैले धेरै यसमा तानि नै चाहन्न कि किन चाहन्न भने मैले संविधान त व्यवस्था भएको कुरोलाई मैले कसरी व्याख्या हुन्छ भनेर अदालतबाट सुन्न चाहेँ र त्यसमा पनि मेरो पक्षधरताको हिसाबले गर्ने हो भने हामीले विकल्प सहित जानु पर्थ्यो र नेकपाले अथवा सम्मानीय प्रधानमन्त्रीलाई संविधानभन्दा माथि छु भन्ने कुरो जुन एउटा दम्भ छ नि, दम्भ देखियो नि अहिले, त्यसले मलाई के लाग्छ भने अहिले त विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको संविधान मान्ने पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउने पक्षधर, त्यसमा पनि हामीले के भने एकात्म शासन प्रणालीको हिसाबले हिजो राजा ज्ञानेन्द्रले जुन प्रयत्न र प्रयास गर्नुभएको थियो नि भने 240 वर्षको राजतन्त्र त रहेन। नेपाली सेना र नेपाली सेना र नेपाली पुलिसहरू अथवा हाम्रा संवैधानिक अङ्गहरूले सबै सेटिङमा चल्छन् भन्ने पनि मलाई लाग्दैन होइन। एउटा भ्रम छरिया छ नि। संवैधानिक अङ्गमा हुनुभएको आदरणीय विद्वान साथीहरू, सिनियर प्रोफेसनलहरू जो हुनुहुन्छ, मैले उहाँलाई बहुत सम्मानका साथ के हेर्न चाहन्छु भने पोलिटिकलमा पक्षधरता हिजो पनि छ होला, उहाँहरूले पनि भोट हाल्नुहुन्छ होला, तर जब संविधानको विश्लेषण गर्ने कुरा आउँछ कुनै पनि एउटा प्रोफेसनलहरूले, जस्तो म लगायतको एउटा विद्वत वर्ग जो साथीहरू हुनुहुन्छ, उहाँहरूले विवेक प्रयोग गर्नुहुन्छ भन्ने लाग्छ। र जहाँसम्म तपाईँले सामान्य राष्ट्रपतिज्यूले के गर्नुभयो भन्ने कुरोमा जुन मलाई सोध्नुभयो, सायद सामान्य राष्ट्रपतिज्यूले छलफल चलाइदिएको भए अथवा उहाँले पनि राय नै कोहीसँग मागेको भए अझ उहाँको चाहिँ गरिमा, त्यो संस्थाको गरिमा बढ्थ्यो भन्ने मलाई लाग्छ कि। तर त्यो बाहेक तपाईँले जुन अहिले मलाई भनिरहनु भएको छ, मलाई के लाग्छ भने मैले 3टा कुरा स्पष्ट राख्न चाहन्छु। ठिक छ, म त्यो विषयमा जोडेर प्रश्न गर्न चाहे। हाम्रो संविधानले शक्ति सन्तुलनको सिद्धान्त अवलम्बन गरेका छ, त्यसमा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई त्यो स्वतन्त्र नछोड्नु भन्दा एक्लै अर्कोलाई सन्तुलित गर्नुपर्ने भन्ने चाहिँ त्यो अभिप्राय देखिन्छ। यदि यसमा चाहिँ जसरी अहिले कार्यपालिकाको धेरैले चाहिँ प्रयोग गर्ने शब्दावली त्यो सनकको भरमा चाहिँ व्यवस्थापिकालाई बन्द गर्ने अथवा त्यसलाई चाहिँ विघटन गर्ने दिशामा उन्मुख भयो र न्यायपालिका र कार्यपालिकाले चाहिँ अर्को व्यवस्थापिकालाई चाहिँ संविधानमै नभएको व्यवस्थालाई टेकेर उनीहरू अगाडि बढ्न सक्छन् कि सक्दैनन्, त्यसको चाहिँ जुन व्यवस्था गरिया छ त्यसलाई चाहिँ उल्लङ्घन गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न पनि छ। यहाँलाई के लाग्छ, जुन 3वटा अङ्ग छ नि त्यसमा 2वटाले अर्काको अस्तित्वलाई नामेट पार्न सक्छन्? मलाई के लाग्छ भने कुनै पनि बौद्धिक वर्ग, जस्तो म हिजो राष्ट्रिय योजनाको उपाध्यक्ष भएर काम गरेँ, मलाई सर्टेन पार्टीले नै त्यसलाई चाहिँ रेकमेन्ड गरेर म गएँ, तर मेरो त्यहाँ बुद्धि, पढाइ, लेखाइ र मेरो विवेक त्यहाँ प्रयोग गरेर काम गर्नुपर्छ भन्ने लाग्छ। र जो आदरणीय संवैधानिक अङ्गको प्रमुख लगायतको मान्य सदस्यहरू हुनुहुन्छ उहाँ पनि जनताका छोराहरू हुनुहुन्छ, उहाँ भोलि त फर्केर आउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने पार्टीहरूले, राजनीतिक दलको नेताहरूलाई जसलाई त्यसको चाहिँ अनुभव छैन उहाँहरूले सायद सेटिङ भयो होला भन्ने कुराहरू जुन राखिरहनु भएको छ, मलाई चाहिँ विश्वास लाग्दैन। मैले चाहिँ त्यहाँनिर के आशा गरिरहेको छु भने शङ्काको घेरामा राख्नु चाहिँ स्वाभाविक छ, तर हामीले विधि जसरी बनायौँ नि, हामीले संविधान त जुन व्यवस्था गऱ्यौँ नि, के गऱ्यौँ भने हामीले चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई जुन एउटा चाहिँ सन्तुलनमा राख्ने गरी हाम्रो सिस्टम डेभलप गरेका छौँ नि, त्यहाँभित्र हामीले आशा गर्नुपर्छ र विवेक प्रयोग हुन्छ भनेर हामीले सबैले अपेक्षा गर्नुपर्छ भन्ने लाग्छ। अहिले नेकपाभित्रको यो विभाजन अथवा त्यो भित्रको अन्तर्विरोधलाई चाहिँ संसद विघटनको त्यो कारकको रूपमा मानिया छ। नेकपाभित्रै विवाद किन आयो भन्ने विषयमा चाहिँ नेकपाकै नेताहरूबाट पनि यो राष्ट्रिय कारण मात्र होइन अन्तर्राष्ट्रिय कारण पनि छ। जसरी अहिले विश्वको राजनीति, भूराजनीति अगाडि बढिराखेको छ, त्यसले पनि कतै न कतै नेकपा विभाजित गरेर यहाँ चाहिँ आफ्ना इन्ट्रेस्टहरूलाई, आफ्ना स्वार्थहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ यहाँको सबैभन्दा ठुलो शक्तिलाई विभाजित गरियो भन्ने कोणबाट भइराखेको विश्लेषणलाई चाहिँ
यहाँ कसरी हेर्नुहुन्छ? त्यो आधारहरू त्यस्तो छ? होइन, मैले यसलाई चाहिँ कसरी विश्लेषण गर्छु भने अहिले विश्व राजनीतिकै तपाईँले परिस्थिति हेर्नुभयो भने मार्क्सवादी र लेनिनवादीहरू होइन अब अलिकति चाहिँ आइसोलेसनमा अथवा चाहिँ घटिरहेको स्थितिमा नेपालले जुन एउटा मोडेल कायम गर्यो र त्यो मोडेलप्रति विभिन्न पश्चिमा शक्तिहरू अथवा साम्राज्यवादी शक्तिहरू अथवा नवउदारवादीका शक्तिहरू, नवउदारवादी भने मैले इकोनोमिक्ससँग जोड्न चाहेँ, लिबरल इकोनोमिस्टहरू होइन लाई नेपाल चाहिँ आफ्नो एउटा क्रीडास्थल बनाउने चाहना हुनुलाई मैले चाहिँ अस्वाभाविक मान्दिनँ। उनीहरूको चाहना हुन्छ नै, चाहे त्यो बिआरआईको कुरा गर्नुहोस् होइन, बेल्ट रोड इनिसिएटिभको कुरा गर्नुहोस्, चाइनाको एउटा चाहिँ कुरा गर्नुहोस्, अथवा इन्डो पेसिफिकको कुरा गर्नुहोस्, मिलेनियम च्यालेन्जको कुरा गर्नुहोस्, अथवा कुनै पनि शक्ति राष्ट्रहरूले हामीलाई सहयोग दिइरहँदाखेरि हाम्रो राष्ट्रिय स्वाभिमानसँग ठिक हुन्छ कि हुँदैन भन्ने कुरो त यहाँको विज्ञ, यहाँको पोलिटिसियन, यहाँको राजनेताहरूले विश्लेषण गर्नु पर्यो कि। तर उहाँहरूको स्वार्थको कारणले यो सबै चलखेल भयो भन्ने चाहिँ मलाई लाग्दैन। तर यथार्थ कुरो के हो भने 2/3 लगभगको कम्युनिस्ट सरकार जुन बनिरहेको छ, विपन्न र अप्ठ्यारो परेको वर्गलाई चाहिँ उद्धार गर्ने गरी जुन अगाडि सरकार जानुपर्ने हो, त्यसमा सायद कहीँ न कहीँ लेभलबाट हाम्रो असक्षमता रह्यो भन्न मैले चाहेँ। असक्षमता हाम्रो रह्यो नि त, म्यानेज गर्न सकिएन नि, तर आफूले म्यानेज गर्न नसक्ने होइन, तर अरूको कारणले हामीले म्यानेज गर्न सकेनौँ भन्न पनि त मलाई लाग्छ ठिक होइन। त्यसो हुँदाखेरि मैले यसलाई के बुझ्छु भने पार्टीभित्रको आन्तरिक किचलो, पार्टीभित्रको चाहिँ सायद अलिकति के लाग्या हुनसक्छ भने सामान्य प्रधानमन्त्रीलाई एउटा दम्बले के घर गर्यो भने अब म चाहिँ संविधानभन्दा माथि हुँ भन्नेसम्मको लेभल आउनुभयो। हिजो पार्टीभित्र मात्रै भइरहँदाखेरि त्यो ठिकै थियो। पार्टीभित्रको आन्तरिक 2/3 के अरे उहाँ के अरे सभासदहरू कता बहुमत छन् कता अल्पमत छन्, त्यो लेभलसम्म पनि ठिक थियो किन पार्टीभित्रै थियो। अनि त्यसपछि गएर चाहिँ सचिवालय कतापट्टि छ, सङ्ख्या पुर्याउन पहिला उहाँ पनि लाग्नुभयो, दुईटै पक्ष लाग्नुभयो, एकातिर अल्पमत एकातिर बहुमत भयो, त्यो जगजारै छ होइन। स्थायी समितिमा पनि अल्पमत र बहुमत हुनुभयो, त्यो पनि जगजारै छ। स्थायी के अरे केन्द्रीय समितिमा नि हुनुभयो। अब हुँदा लगभग मैले चाहिँ स्थानीय तहको भूमिकादेखि लिएर पार्टीभित्रकै सन्तुलनको कुरा गर्नुहुन्छ भने जिल्ला कमिटी, प्रदेश कमिटीहरूमा पनि सायद लगभग बहुमत चाहिँ सबै एकातिर भएको कुरो देखिरहेछ। भनेपछि यसले गर्दाखेरि के भने पार्टीभित्रमै पनि आफू अल्पमत परिसकेपछि उहाँले अन्तिम अस्त्र प्रहार कहाँनिर गर्नुभयो भने संविधानलाई गर्नुभयो। त्यसो हुँदाखेरि अब संविधानको पक्षधरहरू यो नेकपा पार्टीको मात्रै किचल हो भन्ने कुरो भन्दा पनि अब राष्ट्रिय मुद्दामा त यसले प्रवेश पाइसक्यो, किनभने संविधानमाथि नै यसले चाहिँ के त त्यसो भए अहिले त दुईवटा आइराखेको छ। एउटा विगठित संसदको पुनर्स्थापना, प्रतिनिधि सभाको पुनर्स्थापना गरेर लिगबाट बाहिर गएकोलाई ट्र्याकमा ल्याउनु पर्यो भन्ने एउटा पक्षधर छ भने अर्को पक्षधर त्यस्तो गर्दाखेरि पनि अब फेरि सरकारमा एउटा मात्रै पार्टीको सरकार बन्न सक्ने अवस्था छैन। फेरि हिजोको दिनमा जस्तै त्यो तानातानको स्थिति हुन्छ, विकृत त्यो संसदीय व्यवस्थाको विकृतिहरू त्यहाँ झन् प्रतिष्ठित हुन्छ भनेर एकातर्फको त्यस्तो छ, अर्कोतर्फ चाहिँ अब चुनाव नै बाटो हो भन्ने पनि छ। यहाँलाई के लाग्छ? मलाई के लाग्छ भने चुनाव त अहिले सम्भवै छैन र फेरि चुनाव गर्नको लागि यो घोषणा भएको हो भन्ने पनि मलाई चाहिँ विश्वास छैन। किनभने अब आफू हुँदाखाँदाको सरकार होइन, जस्तो अब कहिले कहिले के लाग्छ भने अहिलेको हिसाबमा पार्टीभित्रको 101 तपाईँको चाहिँ मलाई लाग्छ स्थायी समितिको सबै नेता तहको तपाईँले हेर्नुभयो भने 45 जना जति नेकपाका चाहिँ जुन आदरणीय कमरेडहरू हुनुहुन्छ उहाँहरू सक्षम मान्छेहरू हुनुहुन्छ भने एकजनाको विकल्प त्यहाँ चाहिँ 10औं मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्छ। भनेपछि मेरो विकल्प अर्को बन्न सक्छ भने बन भन्ने लेभलमा नजाने जुन एउटा सोचाइ बन्यो, यसले अहिले नै पार्टी विभाजन हुन्छ, पार्टी विभाजन हुने बित्तिकै सबैजना नेकपा विभक्त भइरहेको स्थितिमा र फेरि यथार्थ ग्राउन्डमा मैले हेर्दाखेरि केपी र प्रचण्ड माधव समूहको तपाईँको सिनारियो हेर्नुभयो भने मैले देखेको स्थानीय तहसम्म पनि वडा लेभलसम्म जाँदाखेरि विभक्त लेभलमा मेजोरिटी होइन बहुमत चाहिँ कतापट्टि छ भन्दाखेरि माधव प्रचण्ड समूहतिर देखियो। भनेपछि चुनावमा गएर पनि अब हामीले यही तरिकाबाट हिजो बल्ल बल्ल हामीले बहुमत बनायौँ होइन, अब फेरि बहुमत बनाउन सक्ने स्थिति नेकपाको छँदै छैन होइन। यथार्थमा नेकपा चाहिँ जब दुईवटा नेकपा हुन्छ बहुमत जाने सक्ने स्थिति छैन। त्यसो त मलाई के लाग्छ भने हुँदाखाँदाको जुन संसद विघटन गर्नुको पछाडि एउटा क्षणिक आवेग होइन, क्षणिक चाहिँ सत्ता हस्तान्तरण गर्न मन नलाग्ने जुन एउटा सोचाइ विकास भयो यसले घर गरिरहेछ। र तपाईँले भन्नुभएको दुईवटा विकल्पमध्ये आर्थिक हिसाबले पनि हामीले 2-3 वर्षमा 5 वर्षलाई एउटा चाहिँ चुनाव गर्दाखेरिको खर्च त यति धेरै भयावह स्थिति छ। अहिले कोभिड-19 को कारणले गर्दा अर्थतन्त्र धराशयी छ।
पोहोरसम्म मात्रै मैले तपाईँलाई भनौँ हामीले 11 खरब जति राजस्व उठाउने लक्ष्य थियो पोहोर असारसम्म, हामीले 7 खरब पनि उठाएनौँ। अहिले नै तपाईँको चाहिँ माघ फागुनमा अहिले बल्ल बल्ल अलिअलि तङ्ग्रिन थालेको छ केही उद्योग व्यवसायी साथीहरू होइन, होटेल कल कारखाना बल्ल तङ्ग्रिन थालेको छ भनेपछि देशको अर्थतन्त्र यतातिर भए स्थिति छ। चुनावै गर्नुपर्ने वर्ष भए पनि सबै पार्टी दलहरू मिलेर अब हामी यो वर्ष 1-2 वर्ष चुनाव नगरौँ, हामी समझदारीमा गरौँ भनेर राष्ट्रले एउटा सङ्कल्प प्रस्ताव गरेर चुनावको खर्चलाई चाहिँ हामी विकास निर्माण कर्मचारी साथीहरूको तलब भत्तामा खर्च गर्नुपर्ने परिस्थितिमा अहिले नचाहिएको चुनाव त मेरो विचारमा यो सम्भव पनि छैन, यो अहिलेको आवश्यकता पनि होइन। जहाँसम्म मलाई के लाग्छ भने संविधान पुनर्स्थापना चाहिँ प्रबल सम्भावना, संसद पुनर्स्थापना पहिला त के हो भन्दाखेरि भने पार्टीभन्दा माथि उठेर कुरा गर्ने हो भने पार्टीभन्दा मैले चाहिँ एउटा मार्क्सवादी एउटा विद्यार्थी अहिले अन्तर्राष्ट्रिय पत्रिकाहरूमा जसरी कुराहरू आइराखेको छ, अब नेपालमा चाहिँ हिजोको दिनमा जसरी खिलराज रेग्मीको सरकार त्यो संविधानभन्दा बाहिर गएर परिकल्पनाभन्दा बाहिर गएर निर्माण गरियो, त्यही रूपमा पनि यो ट्रान्जिसन अलि सङ्क्रमण जस्तो देखिया छ अहिले, अन्धकारको सुरुङमा प्रवेश गरिराखेको त्यो प्रकारको सरकारको आउने सम्भावनातर्फ पनि मान्छेहरूले सङ्केत गरिराखेको जस्तो देखिन्छ। जस्तो तपाईँले जुन भन्नुभयो, मैले अहिले 2टा कुरा भन्दै थिएँ। अहिले निर्वाचन गर्नको लागि गरिएको होइन घोषणा भन्ने मलाई लाग्छ एक, किनभने आफूले अब कसरी बहुमत ल्याउने त फेरि, किन सामान्य प्रधानमन्त्रीलाई त बहुमत ल्याएर बस्न मन छ होइन। अनि दोस्रो कुरो चाहिँ पार्टीहरूका आन्तरिक किचौरोले संविधानलाई कुल्चन पाइँदैन भन्ने कुरो पनि बुझ्नु पर्यो, बुझ्नु भएन। अब तेस्रो कुरो के हो भने संविधान मान्ने पार्टीहरू, संविधानलाई जसले स्वीकार गरेका पार्टीहरूले फेरि बाहिर गएको संविधानको लिकमा ल्याउने गरी त उहाँहरू एकजुट हुने स्थिति आइहाल्छ। यो कहिले आउँछ भन्दाखेरि भने पार्टीहरूले अहिले के हेरिरहनु भएको छ भने यो दुईटै पार्टीको जबसम्म आधिकारिक सुन्नु न आधिकारिक घोषणा भइ नसकेसम्म, दुईटा पार्टी घोषणा नभइसकेसम्म फेरि यिनीहरू मिल्छन् कि भनेर शङ्काको घेरामा राखेका भएर उहाँहरू पनि उत्साही भएर आन्दोलन उठाइरहनु भएको छैन। तसर्थ मैले के बुझिरहेको छु भने यो तपाईँले अहिले भन्नुभएको पहिलो प्रश्नमै मैले उत्तर दिन चाहेँ, यो निर्वाचन गर्नको लागि होइन भन्ने कुरो क्लियर गर्न चाहेँ होइन। 2 नम्बर कुरो चाहिँ आन्दोलनको रागतापले फेरि यो बाहिर गएको संविधानको लिकबाट संविधानकै लिकमा आइहाल्छ। दोस्रो कुरो तपाईँले अहिले सोध्नुभएको चाहिँ मैले फेरि प्रश्नलाई के लाग्छ भने कहिले कहिले के लाग्छ भने मान्छेलाई आफ्नो अहमताले नि, किन वरिपरिका मान्छेहरूले पनि सबै ठिक छ भनेर बताइदिरहेका हुन्छन्, किन अरू मान्छेहरूसँग अन्तर्क्रिया कम हुन्छ होइन। अनि जहाँ गए पनि 2025 मान्छे नपाउन सक्ने कुरो भएन जुन नेताले पनि अहिले। र एउटा कस्तो लाग्छ भने मैले गरेको निर्णय ठिक छ भन्ने कुरोको जुन दम्भ हुन्छ त्यसको उदाहरण म तपाईँलाई 2टा दिन चाहन्छु। नेपालकै परिस्थितिमा राजा ज्ञानेन्द्रले जब कु गरे उनलाई के लागिरहेको थियो भने सम्मै यो बहुदलीय व्यवस्थाका मान्नेहरूलाई मैले सिध्याइदिन्छु र 17 सालमा चाहिँ राजा महेन्द्रले मेरो बाउले गरे जस्तै गर्न पाएँ भने म चाहिँ एकदम एक छत्र राज्य गर्छु भने 59 सालमा धेरै बुद्धिजीवी साथीहरू विद्वान मित्रहरू एकदम पोलिटिकल पार्टीका आदरणीय नेताहरू पनि त्यो बेला राजा ज्ञानेन्द्रको चाहिँ मन्त्री बन्न जानुभयो। अब त्यसले जनआन्दोलन उठेपछि त रियल कुरा के हो जनतालाई बुझाउनु भयो, 65-63को जनआन्दोलन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सिर्जना भयो नि त, हामीले प्राप्त गऱ्यौँ नि। राजा ज्ञानेन्द्रले चाहिँ गणतन्त्र दिनको लागि चाहिँ संविधानलाई कु गर्नुभएको त होइन नि त्यो बेलामा। एक त्यसले गर्दाखेरि 2 कुरो अर्को दृष्टान्त म तपाईँलाई दिन चाहेँ। झलनाथको प्रधानमन्त्री थियो होइन, उहाँ सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछिको चाहिँ चरणमा के भयो भने माओवादी तात्कालीन माओवादीलाई के लाग्यो भने झलनाथको प्रधानमन्त्री होइन के अरे अब बाबुराम भट्टराईको प्रधानमन्त्री बनाउनुपर्छ भनेर 7 महिनामा झलनाथको प्रधानमन्त्रीलाई उहाँहरूले चाहिँ विश्वासको मत दिनुभएको थियो। अनि झलनाथले चाहिँ विश्वासको मत प्राप्त नगरेको कारणले गर्दा उहाँले बाबुरामको जस्तो त दृष्टता गर्नु भएन, संविधानलाई चाहिँ ठिक छ त्यसो भने ठिक छ बाबुरामजी प्रधानमन्त्री बन्नुहुन्छ भनेर ब्याक हुनुभयो होइन। संसदले बाबुरामजीलाई बनायो, उहाँले स्वीकार गर्नुभयो। र अब बाबुरामजीले चाहिँ संविधान सभाको निर्वाचनमा जुन जानुभयो, बाबुरामजीले चाहिँ आफू निर्वाचनमा गराउने गरी घोषणा गर्नुभएको थियो, तर बाबुरामजीले इनपुट हाल्नुभएको थियो आफू प्रधानमन्त्री भएर संविधानको निर्वाचन गराउने, तर आउटपुट के आयो भने खिलराजले आउनुभयो। त्यसो हुँदाखेरि तपाईँले त्यसले गर्दाखेरि के हुन्छ भने अबको एउटा कोर्स चाहिँ संविधानको यो राइट जुन जब अदालतले चाहिँ घोषणा गर्छ त्यसले संसद पुनर्बहाली गर्छ, त्यसपछि एउटा कोर्स लिन्छ। यदि अदालतले संसद पुनर्बहाली गरिएन भने मलाई लाग्छ अहिले सामान्य प्रधानमन्त्रीले जे सोचिरहनु भएको छ त्योभन्दा नयाँ नयाँ कोर्स हुन्छ र सबभन्दा डरलाग्दो पाटोमा भनौँ हाम्रो संघीयता नै यहीँनिर चाहिँ यहाँलाई प्रश्न राख्न चाहिरहेका थिएँ।
अहिले हामीले जेलाई उपलब्धि भनेर अर्थाइराखेका छौँ त्यो आफैमा कति उपलब्धि हो होइन भन्ने कुरा जनताको जीवनमा त्यसले कतिको परिवर्तन ल्याउन सक्यो भन्ने कुराले पनि निर्धारण गर्ला। मुख्य गरी त संघीयताको कुरा, गणतन्त्रको कुरा, समावेशी समानुपातिको कुरा, धर्मनिरपेक्षताको कुरा, जुन रूपमा चाहिँ यसलाई चाहिँ उपलब्धि हो अहिलेको यो गणतान्त्रिक व्यवस्थाका चाहिँ यी आधारभूत तत्त्व हुन् भन्ने हिसाबले जुन अहिले व्याख्या भइराखेको छ, यो सम्पूर्ण कुरा चुनाव पनि चुनाव हुने स्थिति पनि समाप्त हुँदै जानु र अर्कोतर्फ चाहिँ यदि पुनर्स्थापना पनि भएन भने यो भनेको त अहिले त्यो प्रस्थान बिन्दु मात्रै हो। अब चाहिँ यसले भनेको अहिलेको हामीले जुन व्यवस्था अङ्गीकार गरिराखेका छौँ यसलाई नै ध्वस्त पार्नको लागि उन्मुख भइराखेको छ र त्यसैको तयारी स्वरूप यो आइराखेको छ भन्ने जुन विश्लेषण छ नि, अगाडि मैले जुन भने देशी विदेशी कुराहरू आइराखेको, त्यसमा र यसमा तादम्यता केही छ? मलाई के लाग्छ भने सोचाइ चाहिँ कसैको कुनै कुनामा बसेर हुनसक्छ नि त। जस्तो राजा ज्ञानेन्द्रको हिजो चाहिँ के भने एकतन्त्री शासनलाई लैजान्छु भन्ने थियो। बाबुरामजीकै पनि त्यो बेलामा के थियो भने मैले नै चुनाव गराउँछु र म फेरि माओवादी केन्द्रकै त्यो बेलाको तात्कालीन माओवादीकै मैले 2/3 लिएर आउँछु भन्ने थियो। तर इनपुट हाल्यो एउटा कुरा, सोचाइ एउटा बनायो, आउटपुट त अर्को आउँदो रहेछ नि। कसैको अभिष्ट इच्छा हुनसक्छ, तर मलाई चाहिँ जनताको अगाडि सचेतनाको साथ जनता जुन आएको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ, समावेशी सरकार बनाइरहेछौँ, तपाईँको 3 तहको सरकार छ, अहिलेको चाहिँ के हो भने जुन लेभलमा स्थानीय तहको सरकार छ, यो जम्मै कुरोले गर्दाखेरि धृष्टता कसैले राख्न सक्छ मैले भने। किन चाहे राजावादी शक्ति होस् चाहे अरू कुनै शक्ति होस्, उसले पनि यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यो चाहिँ सोचाइ कतै बनाएको हुनसक्छ। तर जनता अझै शक्ति हो कि उहाँहरूको अगाडि चाहिँ मलाई लाग्छ जनताको अगाडि यो चाहिँ यो गुम्ने होइन र के अवरोधहरू चाहिँ सिर्जना हुन सक्ने त भइसक्यो नि। आज तपाईँले भन्नु न, हामीले विकास निर्माणको कुरा गरेर हामीले चाहिँ समृद्ध नेपाल बनाउने कुरामा छलफल गर्नुपर्ने बेलामा ठुला र मेगा प्रोजेक्ट कहाँबाट लैजाने, लङ टर्म इम्प्याक्ट खाने खालका के गर्ने, अनि चाहिँ गरिब विपन्न अप्ठ्यारो परेको वर्ग, शहीद होइन, बेपत्ता परिवार, अनि त्यसपछि चाहिँ एउटा चाहिँ दलित जनजातिको बारेमा के गर्ने, महिलाहरूको के बारेमा गर्ने भनेर हामी विकास निर्माणको बारेमा छलफल गर्नुपर्ने। तपाईँको स्टुडियोमा म पोलिटिकल कुरा गरिरहेको छु, राजनीतिक कुरा यही विषयमै यहाँहरूले जुन व्यवस्थाको लागि आन्दोलन अथवा बौद्धिक रूपमा पनि लेख्ने, त्यसको वकालत गर्ने ती संस्थाहरूको स्थापनाको लागि आज हेर्दाखेरि त 3वटा अङ्गकै विश्वसनीयतामाथि प्रश्न उठिराखेको, संवैधानिक अङ्ग भनेर हामीले जसलाई निर्माण गरेका छौँ त्यहाँ पुग्ने व्यक्ति, त्यो संस्थामाथि पनि आजको दिनमा कुराकानी गर्यो भने नागरिकहरूले निकै अविश्वास गरिराखेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ यो व्यवस्था यहाँले भन्नुभएको दृष्टता नगरे पनि नागरिककै तहबाट विश्वसनीयता त गुमाउँदै गएको छ नि आजको दिनमा। तर मलाई त्यस्तो लाग्दैन। तपाईँले जुन भन्नुभएको छ नि, हामीले के हुन्छ भने अहिले मिडियाको तर्फबाट तपाईँ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने मिडियाहरू पनि आफ्नो मिडिया कसरी चल्छ भनेर विभिन्न हिसाबले फेसबुक मिडियामा सबै हुने नहुने राम्रा नराम्रा खबरहरू आइरहेछन् होइन, त्यसमा कति सत्यता छ भन्ने कुरो पनि बुझ्न जरुरी छ। र अहिले चाहिँ एकले अर्कोलाई गाली गरेपछि त्यो चाहिँ खुब मिडियामा चाहिँ छापिने चलन पनि छ। किनभने हामीसँग चाहिँ तपाईँले अहिले जुन भन्नुभएको कुरोमा चाहिँ के छ भने नेपाली जनता 3 करोड जनता मलाई के लाग्छ भने साह्रै सचेतनाको व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ र उहाँले बुझिरहनु भएको छ। अहिले मैले नेकपा पार्टीभित्रकै कुरा गर्न चाहेँ, पार्टीभित्र तपाईँ हामीले चाहिँ नबुझेको कुरा के छ, पार्टीभित्र नबुझ्ने मान्छेको छ, वडा कमिटीको तहसम्मको साथीहरूले यो कुरो बुझिरहनु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउँदाखेरि र राजतन्त्रलाई फ्याँक्दाखेरि सङ्घीयताको वकालत गर्ने पक्षधर को हो भन्ने कुरो चाहिँ नबुझेको स्थिति त छैन नि होइन। तर अरूले भने जस्तो गरी मैले चाहिँ एउटै पार्टीभित्र रहेको नेताहरू हिजो पक्ष र विपक्षमा जे मत हाल्नुभयो, तर पक्ष र विपक्षमा जे हाले पनि एउटा सर्वसम्मत निर्णय नभए पनि बहुमत निर्णयलाई मानेर आएको नेतालाई हिजोको कुराहरूलाई म घाँटी कराकर गरेर उहाँहरू कसैको पनि अपमान गर्न चाहन्न। तर यथार्थ कुरो के हो भने मैले एउटा भन्ने कुरो के छ भने सबैले बचेर कुरा गर्नुहोस् है। भोलिको स्थितिमा त तपाईँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल पनि खोसिन सक्दैन होइन। सही पार्टीभित्रको को पक्ष हो त्यो पनि उजागर भइहाल्छ, किन जनताको सचेतना लेभल छ। हिजो माले पार्टी खोलिरहँदाखेरि वामदेव कमरेडहरू तात्कालीन गिरिजाबाबुसँग चाहिँ गएर मन्त्री भएर उहाँहरूको चाहिँ मान्छेहरू बस्नुभयो र एक छत्र राज्य चाहिँ उहाँहरूले बनाउँछु भन्दाखेरि जनताको लेभलबाट एउटा सिट पनि ल्याइएन नि। त्यसमा गरी मलाई के लाग्छ भने जनतालाई कसैले पनि अन्डर एस्टिमेट गर्न जरुरी छैन। यहाँले भन्नुभयो अगाडि विश्वसनीयताको कमी खडेरी छैन, जनताहरू चाहिँ सबै विश्वास गरिराखेका छन् भन्दै गर्दाखेरि आजको दिनमा जसरी अख्तियार प्रमुखको अहिले पछिल्लो संवैधानिक नियुक्तिकै विषयमा त्यो स्थायी आयोग जस्तो हुने हो कि त्यो विश्वसनीयतामा खडेरी के
त्यो देखिराखेको छ। अर्कोतर्फ चाहिँ सर्वोच्चकैमा जसरी चाहिँ संवैधानिक इजलासको गठन भयो नि, केही वरिष्ठहरूलाई त्यहाँबाट निकालेर कनिष्ठहरूलाई त्यहाँ पुर्याइएको, उनीहरूको चाहिँ फेरि यता कार्यपालिकामा जो रहेका छन् उनीहरूसँगको विगतको दिनमा रहेको त्यो तादम्यता जसरी चाहिँ हामीले नियुक्ति गर्छौँ, यसले चाहिँ यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू सेटिङमै चलिराखेको छ कि संस्थालाई जुन रूपमा परिकल्पना हामीले गरिराखेका छौँ त्यो परिकल्पना अनुरूप चाहिँ यी संस्था भोलिको दिनमा त्यो प्रतिशोध सान्ने, अहिले सामाजिक सञ्जालदेखि यहाँले प्रश्न रूपमा देखि पनि राख्नुभयो होला, भोलिको दिनमा कसैलाई अख्तियार लगाएर कतातिर त्यो प्रकारको त उठिराखेको छ नि, यसले त भोलिको दिनमा त्यो हुँदै गर्दाखेरि र भोलिको दिनमा जे सोचिया छ त्यही अनुरूप गयो भने त अहिले जो बहुमतमा भएको भन्ने छ नि उहाँहरू नै होइन यो त शाही आयोगको पुनरावृत्ति भयो भनेर सडकमा आउने स्थिति नै आउन सक्छ क्या। जस्तो मलाई लाग्दैन त्यस्तो। तपाईँहरूले जुन शङ्का गर्नुभएको छ, मैले बौद्धिक साथीहरू, इन्टेलेक्चुअल साथीहरू, विद्वान मित्रहरू जो चाहिँ संवैधानिक अङ्गमा जानुभएको छ उहाँप्रति मेरो बहुत आस्था छ र त्यहाँ कहीँ न कहीँ त्यहाँ पढाइ लेखाइ बौद्धिकताले काम गर्छ। र अहिलेको किन यो सम्भव छैन भने चौथो अङ्गको रूपमा तपाईँहरू जुन पत्रकार मिडियाको साथीहरू हुनुहुन्छ नि, तपाईँले जसरी बोलिरहनु भएको छ हामी बोलिरहेछौँ नि, आखिर उहाँ पनि त जनताकै छोरा हो नि, चाहे त्यो अख्तियारमा जाने मान्छे होस्, चाहे अहिले चाहिँ सर्वोच्च अदालतमा रहने मान्छे हुनुहुन्छ, चाहे त्यो निर्वाचन आयोगमा हुनुहुन्छ, हिजोको हिसाबले हाम्रो साथीभाइ नै हुनु होला। तर मलाई के लाग्दैन भने जति राजनीतिक दलको नेताहरूले उहाँहरूले चिन्ता गर्नुभएको छ र उहाँप्रति शङ्का गर्नुभएको छ नि, शङ्का गर्न पाइयो तर उहाँहरूले विवेक बेच्नुहुन्न भन्ने मलाई लाग्छ कि। ठिक छ, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँ आफैले पनि विगतका इन्टरभ्यूहरूमा लगातार अब चाहिँ हामी 7% आर्थिक वृद्धि हामीले हासिल गर्छौँ नै, अब त दोहोरो अङ्कमा पुग्नुपर्छ, त्यो चाहिँ सम्भव छ भन्ने कोणबाट आर्थिक समृद्धिको दिशातर्फ देशको वातावरण त्यतातर्फ उन्मुख भइराख्या जस्तो देखिन्थ्यो। अहिले देश एउटा अँध्यारो सुरुङतर्फ छिरेको छ। त्यो भोलिको दिनमा निस्कँदै गर्दाखेरि कतातर्फ जाने हो, के हुने हो भन्ने अहिले नै त्यो निर्क्यौल गर्न सकिने अवस्था छैन। त्यसलाई सम्भवतः सडकमा उपस्थित हुने जनसङ्ख्या अथवा त्यहाँ उपस्थित हुने जनमत र अर्कोतर्फ सर्वोच्चले के गर्छ त्यसले चाहिँ निर्देशित गर्ने जस्तो देखिन्छ। यहाँले चाहिँ आगामी दिनहरू कस्तो देख्नुहुन्छ? मैले दुईवटा कुरा विश्लेषण गर्ने गरेको छु। एउटा कुरो, यो घटना नेकपाको इतिहासमा नहुनुपर्ने घटना घट्यो, किन हामीले जनताबाट त्यत्रो अनुमोदित भएको थियौँ होइन। अब तपाईँ स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार जुन तहको हामीले चाहिँ जनमत पाएको थियौँ नि, यसलाई म एउटा वामपन्थी बुद्धिजीवी मार्क्सवादीको हिसाबले र प्लानिङमा होइन विकास निर्माणमा काम गरेको हिसाबले र मेरो सङ्गठनकै हिसाबले पनि बुद्धिजीवी सङ्गठनको हिसाबले मैले दुर्भाग्य भयो भन्ने लाग्छ। र यही परिस्थिति सिर्जना गर्न नेकपा पार्टीलाई ठुलो कठिनाइ र मिहिनेत गर्न जरुरी छ भन्ने लाग्छ। एउटा कुरा यो हामीले चाहिँ जनतासँग माफ मागेर राजनीतिक दल र नेताहरू जानुको विकल्प छैन भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको चाहिँ विकास निर्माणको कुराहरू गरिरहँदाखेरि हामीले कोभिड-19को हिसाबले जुन एउटा परिस्थिति, अब इकोनोमीमा जुन हामी 7% को आर्थिक वृद्धि दर भनेको पोहोर 2.5% 3% मात्रै लिएर आयौँ होइन। 7 खरब जति चाहिँ राजस्व उठ्या छ, 11 खरबको टार्गेट थियो होइन। अब माघ पछिको सन्दर्भ अलिकति तङ्ग्रिएर आउलागी जस्तो छ भने चाहिँ यस्तो भयावह स्थितिको बेलामा हामीले फेरि निर्वाचन गरेर, तपाईँलाई मैले भन्छु विकासको हिसाबले एउटा बौद्धिक हिसाबले निर्वाचन गरेर राजनीतिक दलले जुन एउटा चाहिँ अथवा प्रधानमन्त्रीले जुन एउटा अव्यवहारिक होइन उहाँको चाहिँ जुन एउटा सोचाइले काम गरिरहेछ, पहिलो कुरो आफ्नै पार्टीभित्र पनि बेमेल छ, बाहिर अरू दलहरू सबैजना यसको लागि स्वीकार गरिरहेको छैनन् र विकास प्रेमी र जनताको लागि पनि यो आवश्यकता नभएको चिज हो भन्ने कुरो जुन उजागर भइरहेछ, यसले के लाग्छ भन्नु होला भने यो कठिनाइको परिस्थिति छ भन्न चाहे। मैले यस्तो देख्छु अब यसपछि गएर चाहिँ अनि विकासको कुरोमा तपाईँले भन्दाखेरि अब पहिलो काम त राजनीतिले नै विकासलाई गाइड गर्ने हो, पार्टीहरूले नै यसलाई चाहिँ लिड गर्ने हो होइन। यसको करेक्सन गर्नुको त विकल्पै छैन, यसलाई चाहिँ हामीले सुधार्नुको विकल्प रहेन एक होइन। अनि अर्को कुरो तपाईँले जुन अहिले भन्नुभएको छ पार्टी एकीकरणको सम्भावना छ कि छैन भन्दाखेरि जब मान्छेले चाहिँ सबै कुरो चाहिँ घर जम्मै जलिसकेर खरानी धस्न थाल्छन् नि, त्यसपछिको चाहिँ सम्भावना छन् र फेरि पनि मार्क्सवादीहरू, फेरि पनि लेनिनवादीहरू, फेरि पनि विधि र पद्धति मान्नेहरू एक ठाउँमा आउनु जरुरी छ। दुईटै पक्षमा लाग्नुभएको आदरणीय नेताहरू राम्रा पनि हुनुहुन्छ होइन। अब तर मलाई के लाग्छ भने यो अहिले नै चाहिँ मैले त्यो देख्दिनँ एकता हुने। अब 1-2 वर्ष सबैजना चाहिँ बिग्रिसकेपछि र त्यसपछि बल्ल सुझबुझ आउला। तर अहिले चाहिँ के हो भने हामी सबैको कर्तव्य चाहिँ के हो भने ठिक र बेठिक छुट्याउने,
ठिक र बेठिक छुट्याउने र मेरो विचारमा चाहिँ संसद पुनर्स्थापना हुन जरुरी छ। निर्वाचन अहिलेको हिसाबमा आर्थिक अवस्थाले पनि थेग्न सक्दैन र त्यसले गर्दाखेरि चाहे त्यो अरू दलहरू नेपाली काङ्ग्रेस र जसपा लगायतकाहरूले पनि मलाई लाग्छ यो नेकपाको घरभित्रको किचलो मात्रै नभएर संविधानलाई कु भइरहेको हुनाले उहाँहरू समेत उठेर जनआन्दोलनलाई उठाउने र जो अहिलेको चाहिँ प्रधानमन्त्री पक्षधर भएर हिँडिरहनु भएको छ राजनीतिक दलका आदरणीय नेता कमरेडहरूलाई म के आग्रह गर्न चाहन्छु, सुझबुझको साथ काम गर्नुहोस् र जनतालाई जुन अप्ठ्यारो परेको स्थिति छ, जनतालाई अप्ठ्यारो पर्यो, हामीले जनतासँग माफ मागेर फेरि पनि हामीले चाहिँ के गर्ने हो भन्ने बारेमा संसद पुनर्स्थापना भइदियो भने मलाई लाग्छ राजनीतिक पार्टीले चाँडो नै सल्टिने कोर्स लिन्छ, नभए फेरि पनि जनता आन्दोलनमा जानुपर्ने र यसले मुलुकलाई चाहिँ अनिष्टतिर पनि लैजान सक्छ भन्न चाहे। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। हस्, धन्यवाद।